It's 4 a.m. Why? It's 4 a.m. चाहिँ हाम्रो गाडी हो पाथिभरा माता जाने दामी गाडी छ रेडी वी आर सो रेडी पाथिभरा माता कि जय नमस्ते तपाईहरु सम्पूर्णलाई जसले आजको यो भिडियो हेरिरहनु भएको छ तपाईहरुलाई पाथिभरा माता मुकुलुङको धेरै धेरै आशीर्वाद लागोस्। आजको हाम्रो यात्रा हो पाथिभरा माता पाथिभरा मन्दिर ताप्लेजुङ जुन 12,448 फिट अथवा झन्डै 4,000 मिटर माथि पर्छ। त्यहाँ जानको लागि यात्रा टाढो छ। हामी धरानबाट गइरहेछौँ। जाँदा जाँदै बाटोमा धेरै चिजहरू देखिनेछ, धेरै चिजहरू हेरिनेछ, अनुभव गरिनेछ। ती कुराहरू म सबै तपाईहरुलाई विस्तृतमा बताउँदै जानेछु। डेन्जर पहिलो बिसाउने ठाउँमा आइपुगेछु है। यहाँ चाहिँ नि माछा है गाडी चाहिँ धन्न भाइको दामी गाडी छ। मामाजी हजुरको 2 शब्द जाओस्। आज चाहिँ हामीहरू ट्याक्कै पाथिभरा माताको दर्शन जाँदै गरेको। हजुर ठ्याक्कै हामी चाहिँ यो साँगुरी गाउँपालिका अन्तर्गत हजुर पारिपट्टि के अरे 2400 वर्ष भने यो चाहिँ हामी चाहिँ बुढी बोराङ का हाराहारीमा चाहिँ तर फेदमा छौँ। आजको हाम्रो यात्रा भनेको 2082 सालको चाहिँ 4 गतेको दिन हामी पाथिभराको मन्दिर मुकुङलुङ ताप्लेजुङको मुकुङ भन्ने ठाउँमा हिँड्दै गरेको यो अवस्था हो। 4 बजे हिँडेको कानसन पुरा बन्द भएर एकदम हाइटमा माथि कहाँ हो है। यहाँ चाहिँ पहिलोचोटि यो फर्स्ट ब्रेक लिइरहेको छौँ रेस्टुरेन्टमा। हामी त फ्यामिली हो। मामाजी म गइरहेछौँ। हाम्रो गाडी यहाँ छ। गाडी यहाँ चाहिँ चट्ट पार है। धन्न गाडी चाहिँ हाम्रो ओभर दामी छ। के हजुर ओहो दाइलाई म मोडलै बनाइदिन्छु नि म। चैता जाँदो बैशाख लाग्यो सुन हजुर सालको बात पलायो। चैता जाँदो बैशाख लाग्यो सुन हजुर सालको बात पलायो। हाम्रो गाडीवाले भाइ चाहिँ उत्तम भाइ हुनुहुन्छ। उहाँको गाडी एकदम दामी छ है। गाडी पनि राम्रो कुदाउनु हुँदो रहेछ भाइ साउजी। गाडी साउजी यहाँबाट यस्तो हान्छ भयो। भाउजू सन्चै हुनुहुन्छ नि? भाउजू सन्चै हुनुहुन्छ नि? अहिलेसम्म माथिको छैन। अब त घुम्ती गइसक्यो। अब त धेरै मात्रै छैन होला हगि भाइ? धेरै घुम्ती बाटो त सकिसक्यो है। हजुर पाहाडको बाटो अब यस्तै हो अलिअलि त्यति साह्रो चाहिँ छैन। र त्योभन्दा पहिले जानुभन्दा अगाडि मन्दिरमा जानुभन्दा अगाडि हामीले पनि धेरै गइसकेको मान्छेहरूलाई सोधेको थियौँ र तपाईहरुलाई पनि मैले आफूले जानेको भोगेको कुराहरू चाहिँ यहाँ मन्दिर जानुभन्दा अगाडि गर्ने तयारीकोहरू बारेमा धेरै कुराहरू केही कुराहरू भन्दै म तपाईहरुलाई लानेछु अगाडि। सर्वप्रथम टाढाको बाटो भएकोले गर्दाखेरि त्यहाँ जानुभन्दा अगाडि आफूले गर्ने तयारीहरू एकदम राम्रोसँग गर्नुपर्ने हुन्छ। किनभने त्यो ठाउँमा बाटो तपाईँ उकालो लागिसकेपछि धेरै कुराहरू तपाईँले किन्छु भन्दा पनि पैसा तिर्छु भन्दा पनि तपाईँले त्यहाँ पाउँदैन। त्यसैले गर्दा आफूलाई चाहिने सम्पूर्ण चिजहरू आफ्नो झोलामा भरसक तौल कसरी कम गर्न सकिन्छ भन्दै सबै कुरा सामान राखेर पनि तौल घटाउने तरिकाले तपाईँले आफ्नो झोलाको तयारी गर्नुपर्छ। भरसक सबैले आफ्नो प्याक आफैले बोकेको अझै राम्रो हुन्छ किनभने सबैको सामान थोरै हुन्छ। त्यहाँ जाँदाखेरि चाहिने मुख्य कुराहरू भनेको मेरो नजरमा पानी तपाईँहरूले बोक्नु पर्यो। इनफ पानी बोक्नु पर्यो। माथितिर पानी पाउँदैन है। थोरै थोरै खाँदै भने माथि पुग्नु पर्यो। र अर्को कुरा भनेको तपाईँहरूले मकै भटमास बोक्नु पर्दो रहेछ। कहिलेकाहीँ चाहिँ कानहरू थुनिने यताउँदै हुँदाखेरि हाइट लाग्ने हुँदाखेरि चाहिँ त्यसले चाहिँ निको हुने रहेछ। सातु
अनि तपाईँहरूलाई म अझै के भन्छु भने एक्ज्याक्टली त्यसको नाम चाहिँ मैले बिर्सेँ, तर त्यो हामी त्यो जुन अक्सिजन हुन्छ नि दमको बिरामीहरूले बोक्ने त्यो फ्यास गर्ने हो, त्यो पनि एउटा 2टा जति एउटा कडाइ चाहिँ पर्दो रहेछ। त्यो बोक्नुहोस्, नचाहिन सक्छ तर चाहेको खण्डमा त्यसले धेरै काम गर्छ त्यसले है। अथवा तपाईँले मैले चाहिँ कसो गरेँ भने फर्किँदाखेरि बुढाबुढीहरूलाई दिएर आएँ। र त्यो चिज र अर्को एउटा लट्ठी तपाईँहरूले बोकेर आफूले मेटल स्टिक लानु भने राम्रो हुन्छ, किनभने त्यसमा चाहिँ माथि चाहिँ रबरको ग्रिप भएको गर्दा सजिलो हुने र जाडोमा पनि चिसो नहुने। र विशेष चाहिँ जानुको त्यहाँ जाँदाखेरि चाहिँ तपाईँहरूले समयको छनौट चाहिँ अति इम्पोर्टेन्ट हुन्छ, कुन बेला जानुहुन्छ भन्ने कुरो। मेरो विचारमा चाहिँ हामी चाहिँ पुसमा गएको थियौँ होइन चैत्रमा गएको थियौँ। हामी चैत्रमा गयो, चैत्रको अन्तिमतिर गएको थियौँ, चैत्र 4 गते भनौँ न। त्यो चाहिँ एकदमै राम्रो थियो, तर त्यो ठाउँमा चाहिँ पानी पर्ने, कहिलेकाहीँ हिउँै पर्ने भएकोले गर्दाखेरि त्यो मौसमको तयारी चाहिँ एकदम राम्रो हुन्छ। जानुभन्दा अगाडि तपाईँले च्याट जिपिटीमा तपाईँले सोध्नुभयो भने पनि एकदमै राम्रो बताउने रहेछ त्यहाँको वेदरको बारेमा, किनभने मैले चाहिँ च्याट जिपिटीबाट सोधेर त्यही अनुसारको मौसम तयारी गरेर गएको। अनि एउटा रेनकोट, मतलब पातलो खाले प्लास्टिक रेनकोट हुन्छ नि, रेनकोट पनि बोकिराख्नु होला। त्यो चाहिँ वान युज टाइपको रेनकोटहरू हुन्छ, त्यो पनि राम्रो पानी परेको खण्ड। झन् त 10 मिटर अथवा त्यस्तोमा चाहिँ एउटा चाहिँ चौताराहरू बनाइदिएको छ बस्नको लागि, तर तपाईँहरूलाई अझै पनि वी नेभर नो। र अर्को कुरा, तपाईँहरूले जुन जुत्ता तपाईँहरू लाउनुहुन्छ, जुत्ता चाहिँ भरसक तपाईँहरूले चाहिँ स्पोर्ट्स सुज, अलिकति तलको ग्रिप अलिक बलियो भएको, किनभने त्यहाँ चाहिँ चिप्लिँदो रहेछ धेरै ठाउँमा बाटोहरू। अब होइन पानी पऱ्यो भने हिउँ पऱ्यो भने त चिप्लिने स्वाभाविक भइहाल्यो, तर पनि अलिकति त्यहाँ नै जुत्ता चाहिँ सजिलो, किनभने धेरै लामो हिँडाइ छ, उकालेर ओह्रालेको पर्छ। र एउटा चप्पल पनि तपाईँहरूले चाहिँ झोलामा अटाइराख्नुहोस्, सानो फ्लिप-फ्लप चप्पल भनौँ न। कहिलेकाहीँ चाहिँ ओह्रालो झर्दाखेरि मान्छेको चाहिँ अगाडिको खुट्टाको टोहरू एकदमै दुख्ने रहेछ, त्यो बेला चाहिँ चप्पल भने तपाईँलाई असाध्यै सहयोग गर्ने रहेछ। नपर्न सक्छ तर वी नेभर नो, चाहेको बेला ठ्याक्क भयो भने राम्रो हो। र म तपाईँहरूलाई एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भन्छु भन्दाखेरि, हामी चाहिँ भनिहालेँ नि होइन, चैत्रमा गएको थियौँ। चैत्रमा चाहिँ किनभने गुराँसहरू चाहिँ तलतिर चाहिँ फुलेको थियो, माथि चाहिँ फुलेको थिएन, किनभने त्यो बाटोमा सबै गुराँस घारी मात्रै छ होइन। त्यो सबै यदि गुराँस फुलेको बेला तपाईँहरू पुग्नुभयो भने, गुराँस र चाप भन्ने फुल्दो रहेछ, त्यो फुलेको बेला पुग्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै चाहिँ पोलिनको एलर्जी हुने, तपाईँहरूलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, अथवा के भन्ने त्यो पोलिनले गर्दा हुन्छ नि, त्यो के भन्छ फुलको उहरूले गर्दा के पोलिनले चाहिँ एलर्जी एकदमै धेरै हुने र मान्छेलाई चाहिँ धेरै चाहिँ हाइट लाग्ने हुँदो रहेछ। हामीलाई चाहिँ लागेन, किनभने हामी जतिको कमजोरी मान्छे त कोही पनि छैन होला, किनभने म आफै पनि विदेश बसेको मान्छे, हिँड्नु नसक्ने मान्छे। अझ मेरो मामाजी हुनुहुन्थ्यो 76 इयर्सको होइन, मेरो भाउजूहरू आफै रोगी हुनुहुन्थ्यो, बिरामी। एकजना भाउजू मोटै, मेरो दिदी मोटी, अनि अर्को भाउजू चाहिँ अलिकति सुगर रोगी होइन। अनि थियो मेरो साइला दाइ र माइला दाइलाई चाहिँ एकदमै रमाइलो भएर नाच्दै नै पुग्नुभयो उहाँहरू चाहिँ। तर हामी जस्तो मान्छे पुग्यौँ भने तपाईँहरू पनि पुग्नुहुन्छ, तर पुग्नुभन्दा अगाडिको तपाईँको त तयारी भन्ने कुरो चाहिँ एकदमै राम्रो तयारी चाहिन्छ होइन। मन्दिरमा अब त्यो रूप रङ्गको चाहिने सिँगार पटार भन्दाखेरि पनि कसरी चाहिँ तपाईँले चाहिँ यात्रालाई कम्फर्ट र चाहिँ अलिकति सुविधायुक्त र तपाईँले चाहिँ कसरी के भन्छ सुरक्षा र सुविधा कसरी हुन्छ भनेर चाहिँ त्यसमा चाहिँ ध्यान दिएर चाहिँ जानुभयो भने असाध्यै राम्रो हुन्छ। मन्दिर निकै माथि निकै टाढा जस्तो लागे तापनि समय मिलाएर, समयलाई सही समय छनौट गरेर एउटा सही ग्रुपमा जानुभयो भने, अब तपाईँ एकदम छिटो हिँड्ने मान्छेको सँगमा तपाईँ जानुहुन्छ भने तपाईँलाई गाह्रो हुनसक्छ, तर तपाईँको उस्तै टाइपको मान्छेहरू सबै जानुभयो भने एकअर्कालाई सहयोग गर्दै बाटोमा मान्छेहरू पनि उस्तै भेटिन्छन् होइन। अनि मनभित्र एउटा धार्मिक हुन्छ, एउटा हौसला हुन्छ, एउटा उत्साह हुन्छ होइन। थाके पनि एक किसिमको बल भगवान्बाट मिल्छ जस्तो लाग्यो हामी, किनभने त्यहाँ पुग्यौँ होइन। र अचम्मको कुरो त के भयो भन्दाखेरि होइन, अचम्मै कुरा के भयो भन्दाखेरि, म जब उहाँ पुगेँ होइन, पुगेपछि मन्दिरमा पूजासुजा गरियो। पूजासुजा गरिसकेपछि म त फर्किँदा भन्दा नि मन्दिरकोबाट यता फर्केर साइडमा आउँदाखेरि मेरो आँखाबाट त आँसु आयो भने म त रोएँ है। म त के भयो आफैलाई थाहा भएन कि, मान्छेलाई चाहिँ अरू चाहिँ देखेर म त साइडमा पल्लोपट्टि साइडतिर यसो गएँ होइन। के भयो यार जस्तो लाग्यो आफैलाई होइन। आँसु आयो भने खै माथि पुगेर खुसीले हो कि भगवान्ले आशीर्वाद दिएर हो कि है। अनि म चाहिँ तल झर्दाखेरि
बाटोमा पो मान्छेलाई भने क्या दिदीहरू दाइहरू सबैलाई भने यस्तो भयो मलाई त अचम्म लाग्यो के भयो म त यसो साइडमा गएँ नि आँसु पुछेँ नि भने कि ए त्यस्तो त हुन्छ कति मान्छे त्यहाँ त कहाँ ठुलो छोरीहरू हुन्छ भने हामीले चाहिँ मैले चाहिँ रुको चाहिँ को पनि देखिनँ देखेको भएदेखि त मलाई पनि डर पनि हुन्थ्यो होला त्यहाँ चाहिँ म मात्रै तुर्कै आँसु आएँ क्या साइडमा आँखा भरेर आयो भने म त यसो साइडमा लागेर आँसु पुछेँ यसो सोचेँ खै किन हो म आफैलाई थाहा भएन जिउ पनि एकदम फुरुङ्ग हल्का भएको जस्तो है थकान सकान सबै माथि पुग्ने बित्तिकै तपाईँको तलको थकान सबै मेटिन्छ र एउटा कुरो चाहिँ मलाई के जस्तो लाग्यो भन्दाखेरि त्यहाँ जुन एउटा केबल कार भन्दैछ केबल कार चाहिँ बन्नु हुँदैन जस्तो लाग्यो जस्तो हामी अहिले जुन हिँडेर गयो नि त्यो यात्राको सम्झना स्मरण यति राम्रो बस्छ है र फेरि पनि जाउँ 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 लाग्दो रहेछ मलाई पनि फेरि जाउँ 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 लाग्दैछ समय मिल्यो भने फेरि गइन्छ त्यहाँ हामी अहिलेको यात्रा चाहिँ के भन्छ ताप्लेजुङमा आइपुग्यौँ ताप्लेजुङमा यहाँ खान्ते पिन्ते भयो सुखेटारमा आइपुग्यौँ अनि यहाँ हाम्रो चाहिँ हामी यो गाडीमा आएको है अनि यो होटल यहाँ खाना खायो यो होटल मण्डला होटल हो है अनि यसपछिबाट चाहिँ यहाँभन्दा अगाडि चाहिँ यो गाडी जाँदैन रहेछ अनि आफ्नो अर्को यो गाडी हुँदो रहेछ यो गाडी चाहिँ अलिक हाई अफ रोड एकदम फुल अफ रोड गाडी अनि अब यसबाट चाहिँ हामीलाई चाहिँ माथिसम्म पुर्याएर त्यहाँबाट हामी हिँड्नु पर्ने रहेछ र आजको हाम्रो लक्ष्य भनेको त्यो परको त्यो पहिरो गएको ठाउँदेखि ठ्याक्क डाँडा माथलो फेदीमा हामी पुग्नेछौँ अनि यदि केबल कार बनेको भएदेखि खुर्र जान्छ खुर्र आउँछ त्यो केही अर्थै हुँदैन जस्तो मनोकामना हेर्नु न पहिला मनोकामना हिँडेर जाँदा कति अर्थपूर्ण हुन्थ्यो आज अहिले केबल कारको खै त्यो अर्थै हुँदैन थियो त्यही भएर चाहिँ त्यहाँ चाहिँ केबल कार बन्नु हुँदैन जस्तो मलाई लाग्छ तर मान्छेको आफ्नो आफ्नो सोच हो विशेष गरी स्थानीयले के भन्छ त्यही कुरा नै सर्वोपरि हुन्छ स्थानीय र सरकारको कुरामा भर पर्छ है त किनभने बन्नु हुँदैन भन्दाखेरि त्यहाँको स्थानीय मान्छेले धेरै जागिर पाएको रहेछ काम पाएको रहेछ किनभने मान्छेहरू बोक्ने मान्छेहरू टन्नै बाटोबाट भेटिन्छ यदि तपाईँ थाक्नुभयो तपाईँको खुट्टा फर्कियो अथवा खुट्टा दुख्यो अथवा तपाईँ हिँड्नै सक्नु भएन भने त्यहाँ बोक्ने मान्छे बोकाइ चाहिँ अलिक महँगो हुँदो रहेछ हुन त अब त्यत्रो ठाडो उकालो ओह्रालो है महँगो त के भन्ने एकजनाको 70 रुपियाँ किलो पर्दो रहेछ होइन तपाईँको कति किलो पर्छ हामी चाहिँ सबैजनाको नापिरहेको थियौँ हामीसँग 3जना भाइहरू गइरहेको थियौँ पछि पछि हिँडिरहेको थियौँ र चाहिँ हामी चाहिँ सबैजनाको नापेको थियौँ होइन र पैसा पनि बोकेको थियौँ र त्यहाँ चाहिँ एउटा कुरा के जस्तो लाग्यो भने लुटपाट त खासै हुन्छ जस्तो लागेन अब त्यो त मलाई थाहा भएन किनभने त्यही भएर चाहिँ अलिक तर सुरक्षा भनेको जहिले पनि आफ्नोले अपनाउनु पर्ने कुरा हो र हामीले चाहिँ साथीहरूसँग हिँड्नु जहिले पनि साथीहरूसँग हिँडेको राम्रो किनभने त्यहाँ जाने मान्छे प्रायः सबैले पैसा अलिअलि बोकेकै हुन्छ किनभने अब हिँड्नु सकेन भने त पैसा त तिर्नु पऱ्यो होइन त्यही भएर सायद बोकेकै हुन्छ त्यो भएर चाहिँ अलिकति ग्रुपमा माहौलमा हिँड्नु नै राम्रो जस्तो मलाई चाहिँ लाग्यो है त्यही पनि त्यस्तो नहोला त्यो ठाउँमा मन्दिर हो फेरि कस्तो धेरै जसो लिम्बू जातिहरू हुँदो रहेछ अब अलिकति मलाई चाहिँ त्यहाँ चाहिँ पसलहरूमा फुल बेच्नेमा सबै होटलहरूमा सबैमा एकदमै राम्रो लाग्यो एकदम सत्कार गरेको जस्तो लाग्यो है पशुपतिहरू जस्तो तान्ने यसो गर्ने यता उता त्यस्तो चाहिँ हुँदैन रहेछ त्यहाँनिर होइन त्यस्तो जिउ छाडापन चाहिँ त्यहाँ छैन र लुटपाट पनि हुँदैन होला पाथिभरा ताप्लेजुङ जानको लागि चाहिँ 2वटा बाटोहरू हुँदो रहेछ एउटा इलाम हुँदै जाँदो रहेछ र तर यो हिउँदको बेलामा चाहिँ करिडोर बाटो भन्दो रहेछ त्यो चाहिँ एकदम छिटो पुग्दो रहेछ यहाँ हुँदै ठ्याक्कै त्यो धरानको भेरेटार हुँदै उता तल तम्मुर हुँदै गरेर जाँदो रहेछ होइन बाटो चाहिँ अलिकति खोला क्रस गर्दै जानुपर्ने तर हिउँदको बेला त्यो भाइहरूलाई सबै थाहा हुँदो रहेछ उनीहरूको नेटवर्किङ हुँदो रहेछ फोनबाट कुरा गर्दो रहेछ बाढी आएको छ छैन भनेर हामीलाई चाहिँ त्यो हाम्रो भाइ उत्तम भाइ बेस्ट भाइ बाइ द वे है म पनि गाडी कुदाउने मान्छे हो तर उत्तम भाइको गाडी कुदाइ चाहिँ एकदमै राम्रो र यात्राको पहाडी भेगहरूमा तपाईँहरूले चाहिँ एउटा पैसाको महँगाई भन्दा पनि सुरक्षित यातायात चाहिँ एकदमै आवश्यक हुन्छ भाइले ठाउँमा रोकिदिनु भयो ठाउँमा यसो खानेकुराहरू रोक्नुभयो झर्को पनि नमानिकन है अनि हामी कसैलाई गाडीले माथेन पनि सबैलाई गाडीले माथ्यो त्यो दिन माथेन अचम्म भाइकै गाडी कुदाइ राम्रो होला अथवा मन्दिरको अलिकति आशीर्वाद पनि होला है यो चाहिँ म चाहिँ अचम्मै लाग्यो त्यत्रो पहाडी बाटो गयौँ फर्क्यौँ गाडीले माथेन है त्यही भएर उत्तम भाइलाई चाहिँ एकदम तपाईँहरू जानुहुँदैछ मन्दिर अथवा कुनै पनि ठाउँ जानुहुँदैछ भने
टाढो यात्रा जानु छ भने भाइ चाहिँ बेस्ट, म यहाँलाई नम्बर छोडिदिएको छु भाइको, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि बाइ द वे, अनि त्यही त तपाईँहरू यो गाडीले चाहिँ हामीलाई सुखेटारसम्म मात्रै लैजान्छ। त्यहाँ चाहिँ बाइ द वे प्लेनबाट जानु मिल्दछ सुखेटारसम्म होइन। र एनिवे हामी चाहिँ गाडीमा गएको थियौँ, हामी चाहिँ करिडोरको बाटोबाट गएको र सुखेटारबाट चाहिँ फेरि त्यहाँदेखि चाहिँ माथि के भन्छ तल्लो फेदी भन्नेसम्म चाहिँ फेरि अर्कै गाडी जानु पर्दो रहेछ, त्यो चाहिँ अफ रोड गाडी भन्दो रहेछ। हामीले चाहिँ अर्को गाडी लिएर गयौँ। त्यो गाडीमा चाहिँ तपाईँहरूले, हामीले त्यहाँबाट रिजर्भमै गएको थियौँ, 4000 ल्याएको थियो हामीलाई होइन। मान्छे चाहिँ सिङ्गल गाडीमा चढेर जाने हो भने चाहिँ तपाईँले एकजनाको 400 रुपियाँ लिँदो रहेछ। तर उनीहरूले चाहिँ यो सानो गाडीमा चाहिँ 10जना 12जना हटाउँछ अरे। त्यो फेरि बाटो एकदमै खतम छ, अनि त्यत्रो खतम बाटोमा अब 12जना हटाउँछ भने जस्तो त्यो त भएन। त्यही भएर हामीले चाहिँ रिजर्भै गरेको यहाँदेखि त्यहाँसम्म 4000मा। अनि तल्लो फेदीबाट चाहिँ तपाईँहरूले माथिल्लो फेदी भन्ने ठाउँमा पुग्नुपर्छ, हिँड्नुपर्छ त्यहाँबाट। यो सुखेटारदेखि तल्लो फेदीसम्म गाडीले पुऱ्याउँछ, अर्को अफरोड गाडीले। त्यसपछिबाट तपाईँले तल्लो फेदीमा बसे पनि हुन्छ, तर म तपाईँलाई स्ट्रङली रिकमेन्ड गर्छु चाहिँ माथिल्लो फेदीमा गएर बस्नुहोस्। माथिल्लो फेदीमा गइसकेपछि त्यहाँ चाहिँ होटलमा एकदमै चिसो हुँदो रहेछ, चिसो हुँदो रहेछ। खुट्टा चाहिँ चिसोले निन्द्रै नलाग्ने कि, तर सिरकहरू चाहिँ एकदम बाक्लो दिँदो रहेछ। होटल एकदम राम्रो, सुविधा राम्रो। तर पनि अनि तल्लो फेदीबाट माथिल्लो फेदी पुगेर त्यहाँबाट चाहिँ बिहानतिर 4-5 बजेतिर मान्छेहरू चाहिँ उकालो मन्दिरतिर लाग्दो रहेछ। हाम्रो बाटोको यात्राहरू म देखाउँदै जानेछु है त। अब नमस्ते। आज हामी चैत्र 5 गते हाम्रो सपरिवार चाहिँ हामी चाहिँ पाथिभरा माताको दर्शनमा गएको। तल्लो फेदीबाट माथिल्लो फेदीको बिचमा एउटा देउराली बनेको रहेछ। त्यो देउरालीमा साह्रै राम्रो सुस्ताउने हावा वरिपरि एउटा घेराको बनाएको रहेछ। देउरालीमा बसाइ यस्तो थकाइ मार्यो, जसको सम्झनामा जसले बनाएको भए पनि साह्रै राम्रो ठाउँमा, साह्रै हवाइलो ठाउँमा बनाएको रहेछ। एउटा मिठो सम्झना बस्यो यहाँ भन्दै सबै परिवारहरू हामी एक्चुअली सुस्तायौँ, बस्यौँ। 2082 साल चैत्र 5 गते। नमस्ते। यो देउराली पाथिभरा मुकुङलुङ तल्लो फेदीबाट माथिल्लो मुकुङलुङमा पाथिभरामा जाँदाखेरि त्यो बिचमा भएको देउराली जहाँ पाथी चढाएर परदेशीहरू बटुवाहरू तलमाथि ओहोरदोहोर आवतजावत गर्ने गर्दछन्। यसरी यो देउरालीमा पाथी चढाउँदा खुट्टा दुखेको निको हुन्छ भन्ने र चिताको कुराहरू पुग्छ भन्ने मान्यता छ, आस्था छ। र यसको गीत पनि बनेको छ। म गीत गाइदिउँ त? हामी चाहिँ नमस्ते, फेरि काम लाग्ला। डाँडा फुलपाती कसले चढायो, माया लाउने मायालु कान्छी खोज्दा देउतै जिरायो। दाइको दर्शकहरू पुरा देउरालीमा लड्नु चाहिँ देउरालीको वरिपरि घुमेर मामाजीलाई कतिखेर गल्छ भनेर पछि पछाकै जहाँदेखि पछाकै गरेको गीता कहिले गलेन अरे। म त हैरान भइसक्यो। त्यो भाइले तपाईँलाई नचिने त्यसो भनेको, तपाईँलाई नचिने त्यसो भनेको होइन। त्यो चल्दैन अन्त ओ परिवार जोडी चल्दै भिडियो गर्नु छ क्या हेर्नु नै। आज हामी मुकुङलुङ जाँदैछौँ पाथिभरामा। आजभन्दा 6-7 वर्ष अगाडि जाँदाखेरि चाहिँ यो बाटो यस्तो थियो, हिँड्न एकदम कठिन थियो। तर अहिले चाहिँ बाटो राम्रो बनेको रहेछ। यस्तो तरिकाले सबै ढुङ्गा बिछाएको रहेछ। यसरी हामी चाहिँ हिँडिरहेको छौँ मुकुङलुङ। हाम्रो साथीहरू पर आउँदै हुनुहुन्छ। मामा चाहिँ निकै साह्रो पढ्नु भएको छ, अनि हाम्रो साइली भाउजू पनि साह्रै हुनुहुन्छ।
तर पनि हिँड्नु सक्छु भन्नुभएको छ। साइली माइली माथि आउँदै गर्छ हुँदैमा। ए ल हामी आउँदै गरेको अवस्था। गीता चन्द्र कस्तो लाग्दैछ हाम्रो चन्द्र हेर्नु ल ल हाम्रो साइली ल ल पाथिभरा मन्दिरको दर्शन गरेर थाकिरहेको सालेदार म दाइ तपाईँ कति थाक्नु भएको छ? हाम्रो ग्रुपको सबैभन्दा इनर्जी तपाईँ नै हो। यता भाउजू हाम्रो कपडाहरू सबै उहाँले दाइले सबै कपडाहरू बोकिदिनु भएको छ। यता हाम्रो मामाजी भाउजू यता मामाजी उहाँ चाहिँ हाम्रो दाइले सबै बोकिदिनु भएको छ। यता निदाई यस्तो छ यात्रा गाह्रो चाहिँ हामी पुग्नुपर्ने त्यो माथि डाँडामा पुग्नुपर्ने छ। भिडियो जाँदैछ भिडियो। आज 2082 साल चैतको 5 गते हामी मुकुमलुङको यात्रामा छौँ। थकित छौँ, स्याहाँ भइरहेछ। अहिले त स्वर पनि बिग्रेछ। हाम्रो मामा निकै सिरियस हुनुभयो, भमिट गरेको हुनुहुन्छ। तैपनि हामीलाई माताले शक्ति दिइरहनु भएको छ। हाम्रो यहाँनिर भाउजू हुनुहुन्छ, उहाँ पनि लारी खोक्दैछ। हाम्रो यात्रा सहज भइरहेकै छ। ल भिडियो राधे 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 नमस्ते। पाथिभरा मातामा दुःख गरी भनी आइपुग्यो। मैले चाहिँ पूजा 2 पल्ट पनि गरिसकेँ। एकचोटि गएर फेरि चित्तनमा फेरि 2 पल्ट गरिसकेँ। अनि गुरुजीले पनि मेरो छोरी, मेरो बुढी झरना राई, मेरो छोरी एन्जिला राई, मेरो छोरी एनिका राईको बारेमा राम्ररी ग्रह जापहरू पूजापाठ गरिदिनु भयो। एकदम रमाइलो भयो, किन भिडभाड पनि हुँदैन रहेछ, पूजा मजाले गर्न मिल्दो रहेछ। मैले पनि 2 चोटि गरेँ। अब फेरि घन्टी चढाउनु छुटेछ, घन्टी चढाउन जान्छु। सबैले आउनुहोस्, सक्नुहुँदो रहेछ। मैले त सकेँ भने तपाईँहरूले पनि सक्नुहुन्छ। म चाहिँ अलिक खासै हिँड्न सक्दिनँ थिएँ भने जस्तो लागेको थियो। म भाउजू सबैले हामी सक्यौँ, हामी परिवार, मेरो मामाजी सबैले सक्नुभयो है। माताको आशीर्वादले सबैले सक्ने रहेछ भन्दै फेरि फुल चढाउनु, अलिकति फुल चढाउनु चन्द्र। पाथिभरा मन्दिरमा हामी दर्शन गरी अब हामी दर्शन गर्न सक्यौँ। चन्द्रकरा मेरो मामा र सबै कल्याण होस्, राम्रो छोराछोरी, मेरो परिवार, मामाको परिवार सबैजना राम्रो होस्, कल्याण होस् भनेर हामीले दर्शन गरिसकेको
फर्केको अवस्था 2082 सालको आज चैत 5 गतेको दिन हामी यो मुकुलुङ अथवा पाथिभरा मन्दिरको टुप्पामा आइसकेको छु। सबैले रक्षा गर्नु, पाथिभरा मन्दिरको सबै रक्षा गर्नु परमेश्वर जय मुकुलुङ जय मुकुलुङमा। र अचम्मको कुरो त के भयो भन्दाखेरि होइन, अचम्मै कुरा के भयो भन्दाखेरि म जब उहाँ पुगेँ होइन, पुगेपछि मन्दिरमा पूजासुजा गरियो। पूजासुजा गरिसकेपछि म त फर्किँदाखेरि त फर्किँदा भन्दा नि मन्दिरकोबाट यता फर्केर साइडमा आउँदाखेरि मेरो आँखाबाट त आँसु आयो भने म त रोएँ है। म त के भयो आफैलाई थाहा भएन कि, मान्छेलाई चाहिँ अरू चाहिँ देखेर म त त्यो साइडमा पल्लोपट्टि साइडतिर यसो गएँ होइन, के भयो यार जस्तो लाग्यो आफैलाई होइन। आँसु आयो भने खै माथि पुगेर खुसीले हो कि भगवान्ले आशीर्वाद दिएर हो कि है। अनि म चाहिँ तल झर्दाखेरि बाटोमा पो मान्छेलाई भने क्या, दिदीहरू दाइहरू सबैलाई भने यस्तो भयो, मलाई त अचम्म लाग्यो के भयो म त यसो साइडमा गएँ नि, आँसु पुछेँ नि भने कि ए त्यस्तो त हुन्छ, कति मान्छे त्यहाँ त गुवा ठुलो छोरले रुन्छ भन्यो। हामीले चाहिँ मैले चाहिँ रुको चाहिँ को पनि देखिनँ, देखेको भएदेखि त मलाई पनि डरबली हुन्थ्यो होला। त्यहाँ चाहिँ म मात्रै तुर्कै आँसु आयो क्या, साइडमा आँखा भरेर आयो। म त यसो साइडमा लागेर आँसु पुछेँ, यसो सोचेँ खै किन हो, म आफैलाई थाहा भएन, जिउ पनि एकदम फुरुङ्ग हल्का भएको जस्तो है। थकान सकान सबै माथि पुग्ने बित्तिकै तपाईँको तलको थकान सबै मेटिन्छ।